चाहन्छु। पुणे गोर्खा परिवारको सानो परिचय दिनुपर्दा यो 21 अगस्त 2016 मा बन्द भएको थियो, जब केही समान विचारका गोर्खाहरू पहिलो पटक भेटे। हामी त्यो बेला पुणे गोर्खा एसोसिएसनको नामले चिनिन्थ्यो र केही समयको अन्तरालमा हामी पुणे गोर्खा परिवार हुन पुग्यौँ। पुणे गोर्खा परिवारको विस्तृत इतिहासको लागि तपाईँ हाम्रो पुस्तक, हाम्रो पत्रिका किन्न र पढ्न सक्नुहुनेछ। हाम्रो कोर टोलीले यस कार्यक्रमलाई भव्य बनाउन र मनोरञ्जक बनाउनको लागि सक्दो प्रयास गरेको छ।